Hello everybody, welcome to my new video. I'm Soha Kuswaha, and in today's video I'm going to show you a login and sign up screen which I have built using Flutter. I have used GetX for state management and Firebase for authentication and backend. Before that, I'd like to tell you, if you're watching me for the first time and haven't subscribed, then subscribe my channel right now. यहाँ चाहिँ main dot file सुरुमा इनिशियलाइज गरेछ। त्यसपछि गेट मटेरियल एप, बिकज यसमा गेटेक्स स्टेट म्यानेजमेन्ट युज गरेको छु फर स्टेट म्यानेजमेन्ट। लेट मी शो यू अल द डिपेन्डेन्सिज pubstate.yaml मा गेटेक्स स्टेट म्यानेजमेन्टको लागि युज गरेछ, द्याट्स वाइ। अनि फायरबेस कोर, फायरबेस अथ अथेन्टिकेसनको लागि, क्लाउड फायर स्टोर र फायरबेस स्टोरेज ब्याकएन्डको लागि। सबभन्दा सुरुमा ओपन गर्ने बेला लगइन पेज ओपन हुन्छ, जस्ट लाइक दिस। यहाँ ओपन भएको छ। यसमा चाहिँ लेट्स गो टु द लगइन पेज। यो चाहिँ अब ब्याकग्राउन्ड कलरको लागि। अनि त्यसपछि इमेज युज गरेको छ, त्यो चाहिँ यहाँ भयो। त्यसपछि इमेल टेक्स्ट फिल्डको लागि यो टेक्स्ट फिल्ड भयो। त्यसपछि पासवर्डको लागि यो भयो। लगइन बटन यहाँको कोड। अनि त्यसपछि यहाँ साइन अप नाउमा क्लिक गरेपछि साइन अप पेजमा रिडाइरेक्ट हुन्छ। लेट्स गो टु साइन अप पेज र यहाँ पनि साइन अप नाउमा क्लिक गरौँ। सो दिस इज द साइन अप पेज। त्यही टेक्स्ट फिल्डहरू छ, पासवर्ड, इमेल अनि युजर नेमको लागि। अनि त्यसपछि अब साइन अप बटन छ। यो साइन अप बटनमा क्लिक गरेपछि इम्पिटी छैन भने यो अथेन्टिकेसन कन्ट्रोलर डट क्रिएट अकाउन्ट फर न्यू युजर भन्ने फङ्सन कल हुन्छ, क्रिएट अकाउन्ट फर न्यू युजर। सो यो कल भएपछि अकाउन्ट बन्छ, फायरबेसमा स्टोर हुन्छ युजर नेम, त्यसको पासवर्ड र आइडी। सो अर्को चाहिँ लगइन युजर भन्ने फङ्सन छ। लगइन युजर भन्ने फङ्सन चाहिँ कतिखेर कल हुन्छ, लगइन बटनमा क्लिक गरेपछि कल हुन्छ। र कल भएपछि इफ पासवर्ड र इमेल म्याच भयो भने लगइन भएर होम पेजमा जान्छ। नाउ लेट मी सो यु त्यसमा लगइन र साइन अप गरेर। Description ma I'll provide my GitHub link. Code ko lagi you can check it out. This was it. If you like the video, do subscribe my channel and thank you for watching. Bye bye till next video.